नमस्कार, म उपेन्द्र अधिकारी। हरेक वर्षको डिसेम्बर 5 तारिकमा अन्तर्राष्ट्रिय माटो दिवस मनाउने गरिन्छ। यो वर्ष अन्तर्राष्ट्रिय माटो दिवसको 9औं संस्करण। यो सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ धुनिवेशी नगरपालिका कृषि विकास शाखाका प्रमुख सन्तोष खड्कासँग। यो वर्षको माटो दिवसको नारा रहेको छ स्वस्थ माटोको साथ खाद्य उत्पादनको सुरुवात। हामी माटो दिवसको सन्दर्भमा छौँ। माटो दिवसको सन्दर्भमा हामी कुराकानी गर्दा कृषकहरूले सामान्य तरिकाले माटोलाई कसरी बुझ्ने? अब यस्तो छ, यो माटो भनेको खाद्यान्न उत्पादनको प्रमुख स्रोत हो। चट्टानहरू खिएर टुक्रा टुक्रा जुन मसिना टुक्राहरू, कणहरू, जीवजन्तुहरू, वनस्पतिहरू, विभिन्न किसिमका माटो जमिनभित्र रहेका चिजहरू कुहिएर गलेर नष्ट भएर त्यसको अवशेषहरू बाँकी रहेर चाहिँ बन्ने चिज चाहिँ माटो हो, हैन? माटोलाई चाहिँ बाली बिरुवाको खाद्य तत्त्वको भण्डारण तथा उत्पादनको आधार पनि मान्न सकिन्छ। त्यसले गर्दाखेरि यो माटोको चाहिँ विशेष गरी उर्वरा शक्ति घट्न नदिनु नै यो माटो बचाइराख्नु हो र माटो जीवित राख्नु हो। अहिले सरकारले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालको कुल खेतीयोग्य जमिनको 55% माटो चाहिँ अम्लीय प्रकृतिको छ, 5% क्षारीय र 45% तटस्थ प्रकृतिको पाइएको छ भनेर तथ्याङ्क आएको छ। हाम्रो क्षेत्रमा चाहिँ यसको तथ्याङ्क के कस्तो छ? हामीले केही अनुमान गरेका छौँ, केही तथ्याङ्क राखेका छौँ। राष्ट्रिय तथ्याङ्क अनुसार चाहिँ हामीले मेन डाटाहरू हेर्ने हो। यो डाटा अनुसार चाहिँ हामीले धुनिवेशी नगरपालिकाकै लागि भनेर चाहिँ स्पेसल त्यो माटोमा हामीले कुनै अध्ययन पनि त्यति राम्रो चाहिँ छैन। बिस्तारै हामी सुरुवाती चरणमा छौँ। त्यति धेरै नबनिसकेको अवस्थाले हामीले त्यसको एक्ज्याक्ट डाटा छैन। हामीले राष्ट्रिय डाटालाई नै आधार बेस मानेर चाहिँ अहिलेसम्म हामीले धुनिवेशीको पनि काम गर्दाखेरि टेन्टेटिभ रूपमा हामीले नमुना सङ्कलनहरू गरेर हेर्दाखेरि देखिने कुराहरूमा माटोको अवस्था चाहिँ बिस्तारै बिग्रिदो अवस्थामा छ। तर माटोको उर्वरा शक्ति ह्रास भएर घट्दो जाने क्रममा चाहिँ छ। विभिन्न कारणहरू, यसका फ्याक्टरहरू धेरै छन्। यो फ्याक्टर विभिन्न कारणले गर्दाखेरि यो घटिरहेको अवस्थालाई चाहिँ हेरेर अब हामीले यो माटोलाई बचाउन सकेनौँ भने चाहिँ अब हामी यो हाम्रो पुस्तालाई र भावी पुस्तालाई चाहिँ हामीले यस माटोबाट उत्पादन हुने खाद्यान्नहरूको परिपूर्ति हामीलाई आवश्यकता पर्ने 90% भन्दा बढी जुन माटोबाट उत्पादन भएको चिजहरूबाट हामीले लिन्छौँ, त्यो चिज चाहिँ अब बिस्तारै घट्दो क्रममा जान्छ भन्ने बुझिएको छ। त्यसले गर्दाखेरि यो धुनिवेशी नगरपालिका कृषिमा चाहिँ अब्बल नगरपालिका हो। यहाँ चाहिँ माटो एकदमै उर्वर माटो छ यहाँ, हैन? जमिन बिस्तारै बिस्तारै अब धरातलीय हिसाबमा धुनिवेशी नगरपालिकाको धरातलीय हिसाबले भिरालो स्लोप ल्यान्डहरू बढी भएको ठाउँमा बढी खनजोत गरिदिने भएको कारणले र अहिले सहरीकरणको विकाससँगै गाउँ सहरमा पशुवस्तुहरू कम पाल्ने, रुख बिरुवा काठहरू पातहरू काटेर नाश गर्ने, विनाश गर्ने भएको कारणले गर्दाखेरि त्यो झारपातहरू कुहिएर माटो बन्ने क्रमहरू, त्यसपछि माटो बगेर जाने क्रमहरू, बर्खाको समयमा माटो मलिलो माटोहरू बगेर जाने क्रमहरू बढ्दो छ। मैले हजुरलाई यहाँनिर रोकेँ। हामी उत्पादकत्व कसरी जोगाउने माटोको भन्ने विषयमा पनि जाउँला। अब नगरपालिकाले चाहिँ खास गरी माटोको क्षेत्रमा के काम गरिरहेको छ? जस्तै हामीले ल्याब स्थापना गरेका छौँ, अरू के क्रियाकलापहरू नगरपालिकाले सञ्चालन गरिरहेको छ? प्राविधिक शाखा, हाम्रो कृषि विकास शाखा अन्तर्गत धुनिवेशी नगरपालिकाले माटोको अम्लीय गुणहरू, रासायनिक गुणहरू, भौतिक गुणहरूमा जुन एउटा आउने परिवर्तनहरू चाहिँ हामीले कम गर्नुपर्छ, यसको कन्ट्रोल गर्नुपर्छ, जसले गर्दाखेरि माटोको उर्वर शक्ति बढिराख्छ भन्ने हिसाबले चाहिँ पहिला सुरुमा हामी नगरपालिकाले एउटा माटो कसरी बचाउने, माटोलाई कसरी बचाउन सक्यो भने बढी उत्पादन उर्वर बनाउन सकिन्छ। जस्तो जमिनको माथिल्लो सतहको माटोहरू बढी मलिला हुन्छन्, त्यस्ता माटाहरू कसरी जोगाइराख्ने भन्नको लागि हामीले नगरपालिकाबाट विभिन्न तालिमहरू, गोष्ठीहरू, सचेतना जुन रेडियोहरू मार्फत सूचनाहरू दिएर अनि किसानलाई माटोको नमुना सङ्कलन गर्ने, माटोमा
कुन बालीमा कुन माटोमा कस्ता खालका बालीहरू लगाएपछि माटोलाई दिगो रूपमा राख्न सकिन्छ भन्ने खालको संरक्षणहरू गर्नको लागि प्रभाव गर्ने संरक्षण गर्नको लागि कन्जर्भेसनका प्रोग्रामहरू पनि नगरपालिकाले बेला बेलामा गरिरहेका छन्। तर पर्याप्त रूपमा चाहिँ हामी पुग्न सकेका छैनौँ। तर केही सुरुवात चाहिँ हामीले नगरपालिकामा पक्कै पनि उर्वर जमिनको माटोलाई चाहिँ उर्वर शक्तिलाई बढाउनको लागि जुन यो अहिले आधुनिक युगमा रासायनिक विषादीहरू रासायनिक मलहरूको प्रयोग र खेतीपातीमा चाहिँ प्राङ्गारिक पदार्थको मात्रा कम हालिरहेको अवस्थामा पनि यो माटोलाई चाहिँ बचाइराख्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले कामहरू विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। जस्तो कृषि चुनहरू वितरण, प्राङ्गारिक मलहरूको उत्पादन प्रदर्शनी कार्यक्रम, कसरी प्रदर्शन गर्दाखेरि कसरी प्रयोग गर्दाखेरि चाहिँ प्राङ्गारिक मलहरू प्रयोग गर्दाखेरि कसरी प्रयोग गर्ने, त्यो प्रयोग गरिसकेपछि माटोको उर्वरा शक्ति कसरी बढ्छ भन्ने कुराहरूमा चाहिँ हामी किसान लेभलमा चाहिँ गोष्ठीहरू गरेर तालिमहरू गराएर बेला बेलामा घुम्ती तालिमहरू स्थलगत रूपमा अवलोकन गरेर फार्ममै गएर भिजिट गरेर यस्ता कुराहरूमा हामी सचेत पनि गराइरहेछौँ। त्यस सँगसँगै हाम्रो धुनीबेसी नगरपालिकाले माटोको नमुना सङ्कलन कसरी गर्ने, यो नमुना सही तरिकाले नमुना सङ्कलन गरेको माटोलाई चाहिँ कसरी त्यो माटो जाँच गर्ने ल्याबसम्म ल्याएर चाहिँ त्यो माटोको भौतिक अवस्था कस्तो छ, रासायनिक अवस्था कस्तो छ, त्यो माटोमा चाहिँ के तत्त्वको मात्राहरू बढी छन् घटी छन् भन्ने कुराहरू जाँच गरेर पनि हामीले त्यो बिस्तारै त्यो किसानहरूलाई चाहिँ के प्रयोग गर्दाखेरि त्यो माटोको गुणस्तर सुधार्न सकिन्छ, भौतिक गुणस्तर सुधार्ने कुराहरू, रासायनिक गुणस्तर सुधार्ने कुराहरू, होइन, जैविक सुधार्ने कुराहरू, प्राङ्गारिक पदार्थको मात्रा बढाउने कुराहरू माटोमा, त्यो कुराहरूको लागि चाहिँ हामी परामर्श सल्लाहहरू दिइरहेछौँ। सँगसँगै हामीले आवश्यक पर्ने माटोमा पियाजको मात्रा कम भयो भने कृषि चुनहरू कसरी प्रयोग गर्ने, पियाजको मात्रा हाई भयो भने कसरी जुन क्षारीयपना हुँदाखेरि माटोमा के प्रयोग गर्ने, यस्ता कुराहरू चाहिँ हामी किसानहरूलाई समय समयमा जानकारी गराइरहेका हुन्छौँ। र कृषि शाखाले पनि शाखामा आएर कुनै किसानले सजिलै आएर उहाँले सम्पर्क गरेर यस्ता कुराहरू सोद्धाखेरि हामी त्यसमा परामर्शहरू चाहिँ दैनिक रूपमा पनि दिइरहेका हुन्छौँ। मैले सुरुमा पनि जोड्न खोजेको थिएँ, त्यो माटो ल्याबको कुराहरू पनि अलिकति जोडिदिनुहुन्छ। डिजिटल मिनी सोइल टेस्ट ल्याब भन्छौँ हामी। एसएफटी मेसिनहरू हामीले खरिद गरेर ल्याएर कृषि शाखामा नगरपालिकाको किसान सिकाइ केन्द्र बनाएर त्यहाँ चाहिँ माटोको नमुना किसानहरूले ल्याइसकेपछि निःशुल्क जाँच गर्ने एसटिएफ मेसिन डिजिटल मिनी ल्याबको स्थापना भइसकेको छ। त्यहाँ कुनै किसानहरूले माटो परीक्षणको लागि आउनुभयो ल्याउनुभयो भने हामीले त्यो निःशुल्कमा चाहिँ सुरुवात गरिसकेका छौँ। हाम्रो यो धुनीबेसी 9 को नयाँ नगरपालिकाको भवन नजिकै हाम्रो किसान सिकाइ केन्द्र भनेर झन्डै 3 रोपनी क्षेत्रफलमा छ। त्यहाँभित्र तपाईँको भर्मिङ कम्पोस्ट गडेवाला मल कसरी बनाउने, प्राङ्गारिक मल बनाएर कसरी प्रयोग गर्नेदेखि लिएर जुन हामीले माटोमा भएको अम्लीयपना र क्षारीयपना सुधारका कुराहरू, प्राङ्गारिक पदार्थहरू बढाएर माटोको गुणस्तर सुधारका कुराहरूमा परामर्श दिनेको साथसाथै ल्याबबाट माटोहरू पनि परीक्षण, जुन ती माटो परीक्षण गर्दाखेरि अम्लीयपनाको जुन पिएचको मापन हुन्छ हामीले त्यहाँ टेस्ट गर्दाखेरि, त्यस सँगसँगै एनपिके भन्छ, नाइट्रोजन फोस्फोरस पोटासको मात्रा कम बढी अधिक के हुन्छ त्यो अनुसारको चाहिँ हामीले त्यो माटोमा भएको गुणस्तर अनुसारको चाहिँ के प्रयोग गर्ने भनेर सिफारिस गर्नको लागि ल्याब छ। 14वटा जुन जाँच गर्न सक्छौँ हामी। 14 प्रकारको खाद्य तत्त्व, सूक्ष्म खाद्य तत्त्वहरू पनि कुन बिरुवालाई कस्तो अवस्थामा लक्षण देखिँदाखेरि के टेस्ट हाल्ने भन्ने कुराहरूको त्यो माटोको आधारमा पनि हामीले परीक्षण गरेर भन्न सक्ने गरी हामीले मिनी डिजिटल ल्याब चाहिँ स्थापना गरिसकेका छौँ। मैले अघि रोकेको थिएँ, अब यो माटोको उर्वरा शक्तिलाई जोगाइराख्नको लागि चाहिँ कृषकहरूले के कुरामा चाहिँ ध्यान दिनुपर्ला? माटोको उर्वरा शक्ति दिन प्रतिदिन मैले अघि पनि भने घट्नुको मेन कारण भनेको हाम्रो सतहको माटोहरू चाहिँ बिस्तारै बिस्तारै बगाउँदै गइरहेको अवस्था छ, होइन। त्यसले गर्दाखेरि माटो पातलो हुँदै कम हुँदै गहिरो बढ्दै जाँदाखेरि पनि माटोको चाहिँ यो गुणस्तर उर्वरा शक्ति चाहिँ घट्दै जान्छ, माटोको आयु घट्छ। उर्वरा शक्ति घट्नु भनेकै माटोको आयु घट्नु हो क्या। त्यसले गर्दाखेरि जुन चिजमा हामीले निर्भर हुन्छौँ, जुन चिजले हामीलाई उत्पादन दिनुपर्ने उत्पादनशील चिज हो, त्यो चाहिँ उत्पादन नदिनु भनेको त्यहाँभित्र भएको माटोभित्र भएको अवशेषहरू चाहिँ हराउँदै जानु, त्यहाँ भएको सूक्ष्म तत्त्वहरू बिरुवालाई चाहिने खाद्य पोषण तत्त्वहरू दिन नसक्नु भनेको माटोको जुन सुधार हुनुपर्ने चिजहरूमा घट्दै जानु हो, माटो बिग्रिनु हो। हामीले त्यसरी बुझ्नु पर्यो। त्यसले गर्दाखेरि यसलाई चाहिँ उर्वरा शक्ति बढाउनको लागि विभिन्न किसिमका उपायहरू छन्। जस्तो तपाईँ हामीले विशेष गरी चाहिँ
माटोबाट बाली नाली झारपात आदिबाट खाद्य तत्त्वहरू सोसेर लिने र विभिन्न तरिकाले चाहिँ माटोहरूको नोक्सान हुँदै जाने कुराहरूलाई चाहिँ हामीले रोक्ने हो सबभन्दा पहिलो कुरो। त्यसको लागि सुधारको लागि गर्नुपर्ने उपाय भनेकै जस्तो गोठे मलहरूको प्रयोग गर्ने बढी मात्रामा, सोत्तरहरू गाईबस्तुलाई प्रयोग बढी गरे जति बढी गरेर त्यसलाई मल हामीले माटोमा मिलाउन सक्छौँ त्यो चाहिँ माटोको सुधारको लागि हो। अनि पशुको मूत्र सङ्कलनहरू र त्यसको प्रयोगहरू सही तरिकाले प्रयोग गर्ने तरिकाहरू माटोमा गर्न सकियो भने, प्रशस्त मात्रामा जुन कम्पोस्ट मल निर्माण गरेर प्रयोग गर्न सकियो भने, त्यस सँगसँगै बाली प्रणालीमा चाहिँ चक्रिय बाली प्रणालीहरू जुन हामीले कोसे बालीहरूदेखि लिएर विभिन्न किसिमका बालीहरूलाई अन्तरबालीको रूपमा, घुसुवा बालीहरूको रूपमा होइन, त्यो बालीको चाहिँ क्रप क्यालेन्डर चाहिँ चेन्ज गरेर क्रपहरूको बालीको क्रप चाहिँ चेन्ज गरेर चाहिँ माटोको उर्वरा शक्ति बढाउने हो। जस्तै अब अलिकति सिँचाइयोग्य ठाउँ छ भने खेतीयोग्य जुन हरियो मलहरूको प्रयोगहरू, ढैँचा सनैहरूको प्रयोग गरेर चाहिँ त्यो खेतबारीमा चाहिँ माटोको प्राङ्गारिक पदार्थहरूको मात्रा बढाउने र माटोलाई चाहिँ जीवित राख्ने भनेकै मेन सोर्स भनेको प्राङ्गारिक हो। जहाँनिर रासायनिक चिजहरूको प्रयोग बढ्यो त्यसपछि चाहिँ प्राङ्गारिक चिजहरू चाहिँ घट्दै जान्छ र माटो चाहिँ मर्दै जान्छ। त्यसले गर्दा त्यो माटोलाई चाहिँ जीवित लामो समय राख्ने भनेकै उर्वरा शक्ति बढाउने भनेकै प्राङ्गारिक चिज हो। त्यसको लागि एकीकृत रूपमा खाद्य तत्त्वको व्यवस्थापनहरू गर्ने, जैविक विधिबाट जस्तै गडेउला मलहरू, फट्याङ्ग्रा, किरा, जीवजन्तुहरूलाई बाँच्नको लागि उपयुक्त माटोमा हामीले वातावरण तयार गरिदिने होइन। त्यस्तो अवस्था भयो भने चाहिँ र भिरालो जमिनहरू छ भने कम खनजोत गर्ने खालका, कम खनजोत गरेर लगाउन मिल्ने खालका बालीहरू लगाइदिने गर्न सकियो भने पनि यसबाट चाहिँ यो माटोलाई चाहिँ बचाउन सकिन्छ। रासायनिक मलको अभावको कुरा एकदमै चर्को तरिकाले आइरहेछ। बजारमा पर्याप्त मात्रामा रासायनिक मल आएन भनेर हामीले भनिरहेछौँ। एकातिर त्यस्तो अवस्था छ भने अर्कोतिर हामी माटो चाहिँ अझै जीवित राखेर चाहिँ यसलाई अर्को पुस्तालाई पनि माटो जोगाएर राखौँ भन्ने तरिकाले नारा पनि लगाइरहेछौँ र हामी माटो दिवस पनि मनाइरहेछौँ। यसलाई चाहिँ कृषकहरूले कसरी बुझ्नुपर्छ र त्यो जुन रासायनिक भनेर मलको कुरा गरिरहेछौँ हामी, त्यसको न्यूनीकरण गर्नको लागि कृषकहरूले के कुरामा चाहिँ ध्यान दिने? यो रासायनिक मल प्रयोग गर्दैमा माटोको आयु घट्छ भन्ने कुरा पनि होइन। यसलाई चाहिँ सन्तुलित रूपमा, मेन कुरो हामीले कुनै पनि बाली लगाइसकेपछि त्यो बालीलाई चाहिने खाद्य तत्त्व दिने हो। त्यो खाद्य तत्त्व प्राङ्गारिक पदार्थहरूबाट सप्लाई हुन्छ, पुरा हुन्छ भने हामीले रासायनिकमा जानै परेन होइन। जब त्यो हामीले बाली लगाएको बाली रासायनिक प्राङ्गारिक मलबाट मात्र सम्भव छैन भने चाहिँ त्यसमा चाहिँ हामी रासायनिकमा जाँदाखेरि सिफारिस गरिएको कुनै पनि बालीलाई लगाउँदाखेरि प्रयोग गर्नुपर्ने मात्रा अनुसारको तपाईँले सिफारिस गरिएको दर रेटमा त्यो बालीलाई तपाईँले दिनु भयो भने त्यसले माटोलाई मार्ने होइन, त्यसले माटोलाई बिगार्ने होइन। त्यो बिरुवालाई चाहिँ त्यो आवश्यक पर्ने खाद्य तत्त्व चाहिँ त्यो रासायनिक मलबाट सप्लाई हुने हो। तर हामीले चाहिँ नजानेको कारणले अन्धविश्वास भनौँ अथवा त्यसलाई सिफारिस गर्ने डोज नजान्दाखेरि, अज्ञानता हुँदाखेरि चाहिँ युरियाको ठाउँमा युरिया, डिएपीको ठाउँमा डिएपी रासायनिक मलको चाहिँ अन्धाधुन्ध प्रयोग गरेर चाहिँ हामीले माटो बिगारेको हो होइन। तर त्यसलाई हामीले सन्तुलित मात्रामा र सिफारिस मात्रामा प्रयोग गर्न सक्यौँ भने त्यसले माटोलाई बिगार्दैन। रासायनिक चिजको गुणस्तर कायम गर्न यदि रासायनिक मलको विकल्पको रूपमा विभिन्न किसिमका अहिले बजारमा प्राङ्गारिक कुराहरू, भर्मिङ कम्पोस्ट, गडेउले मलका कुराहरू, अब कम मल लाग्ने स्थानीय जातका बालीहरूका कुराहरू, हाइब्रिड बाली जुन हाइब्रिड जातका बालीहरू हामीले जब लगाउँछौँ त्यसलाई हामीले रासायनिक मल जुन थप आवश्यक पर्ने मल चाहिँ अनिवार्य दिन जरुरी छ। तर दिँदाखेरि चाहिँ त्यसलाई तोकिएको हुन्छ क्या। जस्तो सिफारिस धान बाली लगाउँदाखेरि त्यसलाई 60-30-30 भने हुन्छ। यो रासायनिक मल युरिया, नाइट्रोजन, फोस्फरस र पोटासको मात्रा चाहिँ 60-30-30 भने हुन्छ। तर के गर्छ त भन्दा हामीले युरिया चाहिँ हाल्छौँ, डिएपी र पोटास त हामी हाल्दैनौँ। तर हामीले युरिया, डिएपी, पोटास पहिला जमिन जोताइको बेलामा बाली लगाउनुभन्दा अगाडि त्यो बालीको लागि कति सिफारिस गरिएको छ त्यो सिफारिस अनुसार हाल्ने र प्राङ्गारिक मल पनि सँगसँगै त्यो सिफारिस मात्रामा हाल्न सक्यो भने त्यसले माटोलाई कहिले पनि बिगार गर्दैन। हामीले त एउटै मल मात्रै रासायनिक भन्ने बित्तिकै युरिया सम्झिन्छौँ। युरिया मल मात्रै माटोमा बढी पेलिँदाखेरि माटो अम्लीय हुन जाने र त्यसमा हामीले दिनुपर्ने त्यो बिरुवालाई चाहिने भन्दा बढी आवश्यक मल दिँदाखेरि खेर गइरहेको, हाम्रो श्रमको खेर गयो, पैसाको खेर गयो होइन। अब त्यो बिरुवाले
लिनुपर्ने 10 केजी हुन्छ, तर हामीले सिफा 30 केजी पनि हालिरहेछौँ कि त्यो चाहिँ हामीले बुझ्न जरुरी छ। र माटोलाई जोगाइराख्नको लागि कुनै पनि बाली लगाउनुभन्दा अगाडि त्यो बालीलाई चाहिने आवश्यक खाद्य तत्त्व कति हो, त्यो खाद्य तत्त्व पुरा गर्नको लागि प्राङ्गारिक मलबाट सम्भव छ भने प्राङ्गारिक मल, यदि सम्भव छैन भने रासायनिक मलको पनि तपाईँको सिफारिस दर रेट र मात्रा अनुसार प्रयोग गरियो भने माटो कहिले पनि बिग्रिँदैन। र हामीले भन्नुपर्ने कुरा, किसानहरूलाई जानकारी गराउनु पर्ने कुरा पनि के हो भने अहिलेको समयमा रासायनिक मलको हाहाकार भइराख्दाखेरि विकल्पको रूपमा चाहिँ हाम्रै गाईबस्तु, हाम्रै गोठे मल, कम्पोस्ट मल, हामीले बनाउन सक्ने जमिनमै हाम्रो खेतमै तयार गर्न सक्ने, अहिले 1 महिनामा 15 दिनमा हामीले आफैले आफ्नो जमिनलाई चाहिने आवश्यक मल बनाउन सक्ने गरी यस्ता सूक्ष्म जीवहरू, जीवाणुहरू, त्यो मल कुहियाउनको लागि प्रयोग हुने, घाँसपात कुहियाउनको लागि प्रयोग हुने ब्याक्टेरियाहरू, त्यस्ता खालका ब्याक्टेरियाहरू प्रयोग गरेर पनि हामीले चाहिँ यस्ता खालका प्राङ्गारिक मल बढाएर चाहिँ सिफारिस गरियो भने यो रासायनिक मलको मात्र भर पर्नु पर्दैन। हामी त के हो भने पैसा भयो भने मल पाइन्छ र रासायनिक मल मात्रै बजारबाट किनेर ल्याएपछि हाम्रो बालीलाई लाग्छ भन्ने भयो। हाम्रो एउटा बुझाइ के छ भने रासायनिक मल आज हाल्यो भोलिदेखि सुरु हुन्छ, प्राङ्गारिक मल आज हाल्यो भने यो बालीलाई हाल्नु भने अर्को बालीबाट सुरु हुन्छ लाग्न। त्यसले गर्दाखेरि हामीले अहिले हाल्ने मल भनेको यदि प्राङ्गारिक मल चाहिँ अहिले हाल्यो भने अर्को बालीमा चाहिँ बल्ल त्यो माटोबाट चाहिँ त्यो बिरुवाले, त्यो दानाले, त्यो बिउले चाहिँ लिन सक्ने अवस्थामा बन्छ। त्यसले गर्दा ढिलो देखिने भएको कारणले हामीले चाहिँ रासायनिक मल भनिरहेको हो। यो रासायनिक मललाई चाहिँ हामीले चिर्नको लागि हाम्रो माटोलाई चाहिँ गुणस्तर कायम गर्नको लागि प्राङ्गारिक पदार्थ हरेक वर्ष हाल्ने एउटा रेसियो छ। त्यो रेसियोलाई चाहिँ कहिले पनि छोड्नु भएन भने रासायनिक मलको भर पर्नुपर्छ भन्ने छैन। हामी फेरि धुनीबेसी नगरपालिकाको स्थानीय सन्दर्भमा फर्क्यौँ। अहिले हामीसित भएका नगरपालिका क्षेत्रभित्र रहेका अधिकांश इँटा भट्टाहरू बन्द हुने चरणमा छन् र कतिपय भट्टाहरू चाहिँ बन्द पनि भइसकेका छ। र भट्टाहरूले जुन माटो प्रयोग गरे, ती माटो प्रयोग गरेर बाँकी रहेका जमिनहरू फेरि कृषकहरूले चाहिँ खेतीयोग्य बनाएर खेतीपाती गर्न सुरु पनि गरिसक्नु भएको छ धेरैजना कृषकहरूले। अब त्यो माटो जुन सतहको माटो एकपत्र निकालेर लैसकिएको छ, निश्चित लेभलसम्म त्यसको निकालिसकिएको छ। अब यो नयाँ माटोलाई चाहिँ फेरि पनि जीवित राख्नलाई र अघिल्लो पल्टको जस्तै इँटा भट्टा आउनुभन्दा अगाडि त्यस्तै गरी बाली हुनको लागि चाहिँ कृषकहरूले के कुरामा ध्यान दिने? अहिले अधिकांश जमिनहरू किसानहरूले चाहिँ अब खेतीमै फर्काउने कोसिस गरिरहेका छन्। त्यसको लागि हामीले सल्लाह सुझाव पनि दिइरहेछौँ। यो जुन 1 मिटर 2 मिटर भन्दा तल गहिरो सतह बनाएर लगिसकेको माटो खेतीको लागि त्यति राम्रो योग्य माटो मानिँदैन। त्यसले गर्दाखेरि अब त्यसलाई खनजोत गरेर बाहिरको जुन खेतीयोग्य जमिनको केही भागको माटो चाहिँ हामीले बाहिरबाट ल्याएर हामीले राख्न सक्छौँ, लिएर आउन पनि पर्ने हुन्छ। त्यसरी एक तह चाहिँ हामीले बाहिरबाट जङ्गलको माटो अथवा अन्य खेती भइरहेको ठाउँको एक सतहको माटो लिएर आएर र त्यस सँगसँगै प्राङ्गारिक मलहरू जुन गोठे मलहरू, हामी रासायनिक मलमा त अहिले त्यो जमिनलाई लानै हुँदैन। फेरि चट्टान तपाईँको त्यो यदि कडा माटो भइदिन्छ त्यो खेतीको लागि योग्य, धेरै खेतीको लागि योग्य नहुन सक्छ। त्यसले गर्दाखेरि हामीले जमिनलाई मिलाएर सतह बनाएर केही प्रतिशत माटो चाहिँ बाहिरबाट खेतीयोग्य माटो, चाहे जङ्गलको होस्, चाहे अन्य कान्ला भित्ताको होस्, चाहे बगरका होस्, होइन, जुन त्यो ठाउँका माटाहरू चाहिँ केही भाग लिएर आएर हाम्रो त्यो जमिनमा राखेर केही प्रतिशत, केही इन्ची माटो चाहिँ त्यहाँ राखेर त्यस सँगसँगै त्यसमा चाहिँ वस्तुको गोठे मल प्रशस्त मात्रामा राखेर 1-2 वर्षलाई चाहिँ मजाले पानी लाएर होइन त्यसलाई जमाएर केही समय जमाएर पानी लगाएर त्यो माटोले चाहिँ लिन सक्ने जुन मल हालेको मल माटोले लिएर बिरुवालाई दिन सक्ने फर्ममा बनाउन सकियो भने हामीलाई 1 वर्ष 2 वर्ष चाहिँ लाग्छ, तर त्यो खेतीको लागि राम्रो हुन्छ र गर्न सक्छौँ। हामीले कृषकहरूले हामीले छलफल गरेका भन्दा बाहेक छुटेका विषयवस्तुहरू केही जान्नुपर्ने सन्दर्भहरू केही हुन सक्छन् माटो संरक्षणको लागि र प्राङ्गारिक तत्त्व अथवा माटोको उर्वरा शक्ति कायम गर्नको लागि? जसरी हामी बिहानदेखि बेलुकासम्म एउटा दैनिक कर्मभित्र हामी जसरी आफ्नो समयलाई व्यतीत गर्छौँ, त्यसै गरी हाम्रो माटोलाई पनि 1 वर्षसम्म एक बाली लिगेपछि अर्को बाली लिँदासम्म व्यवस्थापन गर्ने विषयहरू चाहिँ धेरै छन्। त्यसमध्येमा एकीकृत रूपमा खाद्य तत्त्वको व्यवस्थापन भन्ने विषय चाहिँ अझै महत्त्वपूर्ण छ। त्यो विषयवस्तुभित्र चाहिँ हामीले माटोको अवस्था कस्तो छ, माटो व्यवस्थापन कसरी गर्ने, त्यसभित्र माटोभित्र लगाउने बालीहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ, ती बालीहरूले लिने खाद्य
तत्त्वहरूको व्यवस्थापन कसरी हुन्छ र त्यस्ता व्यवस्थापनले गर्दाखेरि एकीकृत रूपमा चाहिँ कसरी त्यो माटोलाई चाहिँ बचाइराखेर त्यो माटोबाट चाहिँ बढीभन्दा बढी हामीले त्यो बालीहरू लगाएका बालीहरूबाट चाहिँ उत्पादन लिन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले काम गर्नुपर्ने जरुरी छ। त्यसमा चाहिँ हामीले जस्तो बाली व्यवस्थापनका कुराहरूमा बाली चक्र अपनाउने, लक्षित उत्पादनका अनुयायीहरू जुन अनुमानित बालीहरू लगाउने, त्यसरी बालीले लिने खाद्य तत्त्वहरू कुन बालीले कति खाद्य तत्त्व लिन्छ भन्ने कुराको अनुमान लगाएर त्यो अनुसारको हामीले व्यवस्थापन गर्ने, उपयुक्त बालीहरूको छनौट गर्ने, अन्तरबाली प्रणालीहरू अपनाउने, रोप्ने समय र तरिकाहरू परिवर्तन गर्ने, चेन्ज गर्ने। त्यस सँगसँगै त्यो माटोमा चिस्यान कति छ, त्यो माटोमा मल हाल्दैमा सबै मल लाग्छ भन्ने हुँदैन। त्यसले गर्दाखेरि त्यो बाली व्यवस्थापनभित्र कुनै पनि बाली लगाइसकेपछि त्यो बालीमा मल हाल्दाखेरि त्यो कति चिस्यान हुँदाखेरि चाहिँ त्यो बालीबाट मल चुहिएर जाँदैन र उडेर जाँदैन भन्ने कुराहरूमा पनि त्यो व्यवस्थापन गर्नको लागि चिस्यान चाहिँ अझ महत्त्वपूर्ण हुन्छ। बाली लगाइसकेपछि त्यो मल हाल्ने विषय चाहिँ चिस्यानमा भर पर्ने भएको कारणले त्यो कुराहरूमा व्यवस्थापन गर्ने। अब झारहरू रोग किराहरूको व्यवस्थापनहरू त विशेष रूपमा आइ नै हाल्छन्, ती कुराहरूलाई पनि हामीले गर्नुपर्छ। त्यस सँगसँगै माटोको व्यवस्थापन गर्दा भुछे कसरी घट्छ भन्ने कुराहरूको अन्दाजी गरेर चाहिँ खेती गर्ने, माटोको पिएच सन्तुलन गर्नको लागि प्रयोग गर्नुपर्ने चिजहरू प्रयोग गर्ने, प्राङ्गारिक पदार्थको प्रयोग गर्दा सन्तुलित रूपमा प्रयोग गर्ने, चुहावट घटाउने, होइन लिचिङ हुने जुन चुहिएर जाने चिजहरू हुन्छ, बढी पानी लगाएर छोड्ने कुराहरू भयो, बर्खातको समयमा पानी आइरहँदा भेल आइरहँदा हामीले हालेका मलहरू बगाएर लाने कुराहरू भयो, यस्तो कुराहरूमा र खनजोतको व्यवस्थापनमा चाहिँ ती कुराहरू अपनाउन सकियो भने त्यस सँगसँगै खाद्य तत्त्वको व्यवस्थापनमा चाहिँ गोठे मल, हरियो मल, प्राङ्गारिक पदार्थबाट झारपातहरूबाट कुहिएर बनेका मलहरू, घरेसी फोहोरहरू, जैविक विविधीकरणका कुराहरू, रासायनिक मलका कुराहरूलाई चाहिँ व्यवस्थापन सन्तुलित व्यवस्थापनतिर चाहिँ हामी लाग्यो भने यो एकीकृत खाद्य तत्त्व व्यवस्थापन पनि हुन्छ र माटोको आयु पनि बढ्छ, माटो सधैँ जीवित हुन्छ र माटोलाई बचाइराख्नु भनेको मान्छे बाँच्नु हो। त्यसले गर्दाखेरि माटो बचाउँ जीवन बच्छ। हस्, धन्यवाद। आज हामी छलफल गर्दैथ्यौँ विश्व माटो दिवसको सन्दर्भमा। विश्व माटो दिवसको सन्दर्भमा हामीसँग कुराकानीको लागि हुनुहुन्थ्यो धुनीबेसी नगरपालिका कृषि विकास शाखाका प्रमुख सन्तोष खड्का। आजको यो समयबाट म उपेन्द्र अधिकारी बिदा हुन्छु। नमस्कार।